Varlığı bana şamını başa. Ami ekleyle ekleyi gana şaklıyım. Rastriye şahmeti koçun mannı başa. Rastriye şahmeti koçun mannı ki o da bunda kari. Komünist andolu mannı bayra vada pradhan mitri koçun elini o. Şakya evayın. Yekatir kura garan şah. Pradhan mitri komünist parti ko tuyi tiyay hunda hunda ipigatın garan şahin. Şankatma pariyo bandı kura garan şah. Varlığı jiteko jitko parlam ki o da bunda kari. Komünist parti ko netrutu oyun. Gayr komünist parti ko netrutu ma sarkar galagi maharu bhik mağına elini o. सत्यतायो देश और समा वहाँ का एजेंडा हूँ अग्रगमन कार्य एजेंडा हूँ के प्रतिगमन कार्य एजेंडा हूँ कम्युनिस्ट पार्टी को नेतृत्व को सरकार का काम करने दें बैल कमिश्नर को सरकार को नमन का लगी खूब तो पर में स्थिति कोसले सिद्ध ना करें बोली हमें जनता का बीच में कार्यकर्ता का बीच में घर बहुत घर सक्षम सकते ना सक्षम रमता वाला बताऊं तो शांत संसद भीतर जब ऑस्ट्रेलिया का खेल शुरू होने सन मान्छे तान्ने खालको खेलहरु सुरु हुनेछन् त्यसपछि हरेकले सम्झनु पर्नेछ केपी ओलीको संसदको विघटन सही कदम रहेछ भन्ने कुरा दुनियाले महसुस गर्नेछ जति बेला चुनावको समय आउनेछ सबैका मनमा केपी ओलीको नेतृत्व स्थापित भइसकेको हुन्छ वहरु अविश्वास प्रस्तावको दर्ता गर्ने प्रक्रियामा प्रवेश गरेको जानकारी भएपछि पार्टी नेतृत्वको रक्षाका लागि पार्टी एकताको रक्षाका लागि आन्दोलनको रक्षाका लागि स्वाभाविक रूपमा प्रतिसभाको विघटन त्यति बेलाका लागि अपरिहार्य कदम थियो भन्ने कुरालाई हामी सबैले बुझ्नु जरुरी छ आज सर्वोच्चको फैसला के भयो भन्ने कुरालाई बिर्सिदिनुहोस् त्यति बेला त्यो काम नगरेको भए पार्टी नेतृत्वका विरुद्धमा आन्दोलनका विरुद्धमा एकताका विरुद्धमा जुन प्रकारको षड्यन्त्रपूर्ण क्रियाकलाप भएको थियो त्यसको विरोध र भण्डाफोक गर्ने अवसर हामीले पाउने नै थिएन त्यस कदमका कारणले दुई महिनाभित्र हामीले जे गर्यौँ त्यसका परिणामहरू देशव्यापी रूपमा प्रकट भएकै छन् आज पार्टी पार्टी जस्तो भएको छ आन्दोलन आन्दोलन जस्तो भएको छ जनताले सत्य कुरा बुझ्ने मौका पाएका छन् अब हामीले जुन उद्देश्यका साथ प्रतिसभा विघटन गरेका थियौँ त्यो उद्देश्य हामीले दुई महिनाका अवधिमा पुरा गरिसकेका छौँ संसद पुनर्स्थापना भएर केही दिन लिएका छौँ पुस पाँचको कदम सर्वोच्चको फैसलाका कारणले त्यसको औचित्य खण्डित भयो त्यो राजनीतिक रूपमा एउटा ऐतिहासिक कदम थियो भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ आज हेर्नु त पुस पाँच पछाडि हामीले जति ठाउँमा सभाहरू गऱ्यौँ भेलाहरू गऱ्यौँ सबै भेलाहरू हरेक ठाउँमा ऐतिहासिक भए जनताले के चाहेको रहेछ भन्ने कुरा छोटो समयमा हामीले प्रकट गर्न सक्यौँ